नमस्ते साथीहरू, गुड मर्निङ। के छ खबर? पक्कै पनि सन्चै आरामै हुन्छ होइन त? म छु यति बेला जुबेल साउदी अरेबिया। सन्तोष दाई चिन्नुभयो होला पक्कै पनि होइन। मैले क्रोसियाको लागि पोस्ट गरेको थिएँ। त्यसमा के छ भन्दा प्रोसेस, मैले पोस्ट त गरेँ होइन, पोस्ट गरिदिएँ, तपाईँले कमेन्ट पनि गर्नुभयो, सोध्नुभयो, सोध्न पाइन्छ, सोध्नुपर्छ, बुझेरै जानुपर्छ। यसबारेमा मलाई पनि 100% चाहिँ त स्योर छैन। हामीले अब बोले जस्तो सोचे जस्तो कतै पनि हुँदैन। यसमा धेरै चिजहरू प्रक्रिया पुर्याउनुपर्छ, हरेक चिजहरू मिलाउनुपर्छ होइन। हल्का पढाइ पनि चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ, पुरानो लाइसेन्सहरू चाहिन्छ। मेरो भिडियो हेरेर चाहिँ क्रोसियामा आफ्नो अफिसै रहेछ उहाँहरूको, उहाँले चाहिँ ल यस्तो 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 भनेर भन्नुभयो, त्यही भएर मैले पोस्ट गरिदिएको। एकचोटि विश्वास गर्ने काम तपाईँको हो। एक उहाँहरूले चाहिँ अब तपाईँले कसरी विश्वास गर्नु भन्दाखेरि उहाँलाई उहाँहरूले पहिला पठाएको मान्छेहरूको नम्बर दिनु या कन्ट्याक्ट नम्बर दिनुहोस् होइन, कुन अफिस हो के हो सबै चिज बुझ्नुहोस्। मैले नम्बर राखिदिन्छु, वाट्सएप नम्बर राखिदिएको पनि छु। तपाईँहरूले वाट्सएपमा मेसेज गर्नुभएको छ मलाई, मैले वाट्सएपमा पनि तपाईँहरूलाई उहाँको वाट्सएप नम्बर दिएको छु। के चाहिन्छ भन्दाखेरि यसमा चाहिँ अब जानको लागि पहिलो कुरो, तपाईँ गल्फमा हुनुहुन्छ, साउदीमा अलि अप्ठ्यारो छ, साउदीबाट अब यहाँ चाहिँ क्रोसियाको एम्बेसी छ कि छैन होइन, पासपोर्टहरू साथमा छ कि छैन, एप्लाई गर्न सक्नुहुन्छ सक्नुहुन्न, एक्सपिरियन्स चाहिन्छ, 7-8 वर्ष, 9 वर्ष, 10 वर्षको होइन। सबभन्दा सजिलो भनेको कतार, कुवेतबाट चाहिँ एकदम छिटो र सजिलो हुने रहेछ। त्यसमा चाहिँ अब तपाईँले एप्लाई गर्नुहोस्, काम नभन्दासम्म पैसा दिने काम चाहिँ नगर्नुहोस् कसैलाई पनि, किनभने अब नचिनेको नजानेको ठाउँमा अब पैसा फस्ला, भोलि बिहान फल्लाले गर्दा हो भनेर मलाई चाहिँ गाली गर्नुहोला, मलाई चाहिँ नराम्रो देख्नुहोला। त्यही भएर मैले पहिल्यै चाहिँ सचेत गराउँछु हरेक काममा। त्यही भएर चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोस्, उहाँको नम्बर दिन्छु म, वाट्सएप गर्नुहोस्। मैले योभन्दा माथिल्लो पोस्टमा चाहिँ वाट्सएप नम्बर हालेको छु क्रोसियाको लागि, जानकारीको लागि भनेर। ड्राइभर, क्रेन अपरेटरहरू, जिसिसी मात्रै है, लाइटको होइन, फेरि जिसिसी सी क्याटेगोरीभन्दा माथिको ड्राइभरको लागि मात्रै हो। त्यहाँ फेरि कमेन्ट गर्नुहोला, भिडियो पुरा हेर्नुहोस्, अनि मात्र थाहा हुन्छ। त्यसरी चाहिँ एप्लाई गर्नुहोस्, 30 सेकेन्डको भिडियो बनाउनुपर्छ, थोरै इङ्ग्लिस चाहिन्छ, बिल्कुलै अनपढ मान्छेको लागि काम छैन। नेपालको पनि पुरानो लाइसेन्स, 2008-09 लाइसेन्स चाहिन्छ। यहाँको पनि तपाईँको पुरानै लाइसेन्स चाहिन्छ। र सबैभन्दा सजिलो दुबईको लाइसेन्स, कतारको लाइसेन्स, अनि कुवेतको लाइसेन्स भए झन् सजिलो। र साउदीमा हुनुहुन्छ भने साउदीमा हेर्नुहोस् क्रोसियाको एम्बेसी छ कि छैन, सर्च गर्नुहोस् गुगलमा, या कसैलाई थाहा होला, सायद मेरो अन्दाजमा जिद्दामा छ होइन, त्यहाँदेखि एप्लाई गर्न मिल्छ, त्यहाँ चाहिँ सबै चिज गर्न मिल्छ। तपाईँको एप्लाई गरिसकेपछि भिजा चाहिँ आउने भनेको क्रोसियन एम्बेसीमै हो, यसमा चाहिँ कुनै फर्वर्ड काम हुँदैन। मेन कुरो तपाईँले जो मैले जुन कन्सल्टेन्सीको जो नम्बर दिन्छु त्यो चाहिँ तपाईँले विश्वास कतिको लाग्छ कुरा गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् होइन। मैले पनि उहाँलाई चिनेको छैन, उहाँ चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभयो, अनि तपाईँहरूले चाहिँ सबैलाई सहयोग गर्नुहुँदो रहेछ, हेल्प गर्नुहुँदो रहेछ। यदि पुराना एक्सपिरियन्स ड्राइभरहरू छन् भने हामीलाई क्रोसियाको लागि दिनुहोस् न भनेर भन्नुभयो, अनि मैले राम्रोसँग कुरा गरेर बुझेर मात्रै नम्बर चाहिँ तपाईँहरूलाई दिन्छु। बाँकी प्रोसेस गर्ने तपाईँको काम होइन, सबै काम त मलाई पनि थाहा छैन,
म पनि जाने हो, अहिले फिलहाल चाहिँ अहिले जाँदिनँ। आफ्नो इच्छा लाग्नेहरू बुझ्न सक्नुहुन्छ, जान सक्नुहुन्छ क्रोसियाको लागि। उहाँले फेरि क्रोसियाको मात्रै काम गर्नुहुन्छ अरे है, बाँकी तपाईँको इच्छा तपाईँको विचार। थ्याङ्क यू सो मच, धन्यवाद। यो भिडियोमा मैले जानी नजानी पनि बोले, कस्तो लाग्यो, केही कुरा बिराएँ कि, केही कुरा सोध्नु छ भने कमेन्ट गर्नु होला, बाँकी वाट्सएपमा है। थ्याङ्क यू सो मच ल।